आज संसारमा नास्तिकवादको सबैभन्दा ठुलो कारणहरू चाहिँ इसाईहरू हुन्। यो कसैको भनाइ हो, मैले सापट्टि लिएको। आज संसारमा नास्तिकवादको सबैभन्दा ठुलो कारण इसाईहरू हुन्। किन उनले कारण पनि दिन्छन् अगाडि, जसले येशूलाई आफ्नो ओठले स्वीकार गर्छन् तर जब ढोकाबाट बाहिर निस्कन्छन् उहाँलाई आफ्नो जीवनशैलीद्वारा चाहिँ इन्कार गर्छन्। अनि विश्वास नगर्ने संसारले यो पत्याउनै नसक्ने कुरा हो। यो कसै एकजनाको भनाइ हो, मैले उदाहरण गरेँ। तर के जब यो भनाइलाई तपाईँ मनन गर्नुहुन्छ, तपाईँलाई यस्तो लाग्दैन कि अहिलेको क्रिस्चियन जगतको सही परिवेश यस्तै नै छ? क्रिस्चियनहरूको माझमा वा चर्च भवनभित्र केही घन्टाको लागि निकै आत्मिक जस्तो देखिन्छन्, तर तिनै क्रिस्चियनहरूको जीवन जब यो ढोकाबाट बाहिरतर्फ जान्छ तब उनीहरूको जीवन उनीहरूको विश्वासको स्वीकारसँग चाहिँ मेल खाँदैन। हजुर, यो नयाँ करारमा भएको तीतसको पत्रको मुख्य विषयवस्तु यही विषयसँग सन्दर्भ मिल्दछ। तीतसको पत्र यही विषयसँग केन्द्रित छ। यसलाई तपाईँले सिद्धान्त र काम भन्न सक्नुहुन्छ। डक्ट्रिन एन्ड डिड्स, सिद्धान्त र काम। यसलाई तपाईँले अर्को शब्दमा यदि भन्न चाहनुभयो भने तपाईँले यसलाई स्वीकार र आचरण भन्न सक्नुहुन्छ। स्वीकार र आचरण, क्रीड एन्ड कन्डक्ट्स। यो श्रृङ्खलालाई मैले चाहिँ तीतसको पत्रको प्रचारभरिको श्रृङ्खलालाई एउटा मुख्य विषयवस्तु मैले जोड दिन गइरहेको कुरा चाहिँ विश्वास र व्यवहार भन्ने छ। बिलिफ एन्ड बिहेभियर्स, विश्वास र व्यवहार। तीतसको पत्रले हाम्रो विश्वास के हो त्यो सुसमाचारीय सत्यतालाई सम्झना दिलाउँदछ र त्यो हाम्रो विश्वासले क्रिस्चियनहरूको जीवन वा आचरणमा कस्तो खालको रूपान्तरण वा परिवर्तन देखिनु पर्दछ त्यस विषयवस्तुलाई सम्बोधन गर्दछ। तीतसको पत्र एउटा संक्षिप्त पत्र हो। 3वटा अध्याय, जम्मा 46वटा पदहरू करिब 8-10 मिनटमा पढेर सकिन्छ। पावलले यो पत्र लेखेका हुन् पहिलो शताब्दीमा। त्यसको लगभग 60को दशकको प्राय मध्यतिर यो पत्र लेखिएको हो भनेर भनिन्छ। यो पत्र चाहिँ क्रेटमा भएका चर्चहरूलाई सम्बोधन गरेर लेखिएको छ। यो पत्र प्राप्त गर्ने व्यक्ति चाहिँ तीतस हुन्। तीतस, जसलाई पावलले एउटा नयाँ भर्खरै सुरुवात भएको चर्च कसरी चल्नुपर्छ, त्यहाँ बाँकी रहेका कामहरू तिमीले पुरा गर भनिकन तीतसलाई पावलले क्रेटमा छोडेका थिए र तीतसले क्रेटमा गर्नुपर्ने काम के हो भन्ने सन्दर्भ उनले सम्झना दिलाइरहेका छन्। यदि तपाईँले क्रेटको सन्दर्भ सम्झिन चाहनुभयो भने क्रेट चाहिँ त्यति राम्रो कुराको निम्ति नाम चलेको सहर थिएन। क्रेट मूर्तिपूजक मानिसहरू भएको सहर थियो। त्यहाँका मानिसहरू अभद्र व्यवहारले चिनिएका थिए। त्यहाँका मानिसहरूको आचरण चाहिँ झुट बोल्ने थियो। तिनीहरू बकवादीहरू थिए। तिनीहरू दन्त्य कथाहरू र त्यसै गरिकन दर्शन शास्त्रका कुराहरू तिनीहरू मन पराउँथे। त्यस सन्दर्भमा चर्च चाहिँ कस्तो देखिनुपर्छ, सुसमाचारमाथि विश्वास गरेको मानिसहरूको समुदाय चाहिँ कस्तो देखिनुपर्छ, त्यही विषयवस्तुलाई पावलले तीतसको पत्रमा सम्बोधन गरेका छन्। एउटा नयाँ चर्च भर्खरै स्थापना भएको चर्च छ। नयाँ चर्च प्लान्टको काम, जहाँ चर्च रोपनको काम भइरहेको छ, त्यो चर्च कसरी बाँच्न सक्छ? त्यस्तो खराब ठाउँमा, त्यस्ता खराब आचरण भएका मानिसहरूको बिचमा, त्यस्तो उदाहरण, त्यस्तो साक्षी भएको ठाउँमा एउटा नयाँ स्थापना भएको चर्च कसरी त्यहाँ बाँच्न सक्छ, कसरी सर्भाइभ गर्न सक्छ र कसरी त्यो निरन्तर वृद्धि हुन सक्छ, त्यही विषयलाई पावलले तीतसको पत्रमा तीतसले के गर्नुपर्छ भनिकन सम्झना दिलाइरहेका छन्। तपाईँले तपाईँको बुलेटिनको पृष्ठ सङ्ख्या 8 पल्टाएर हेर्नुभयो भने त्यहाँ केही विवरणहरू तपाईँले पाउनुहुन्छ। तीतसको पत्रको बारेमा केही परिचयात्मक विषयवस्तुहरू पृष्ठ सङ्ख्या 8मा उल्लेख गरिएको छ। तपाईँले यसलाई थप आफ्नो व्यक्तिगत अध्ययनको निम्ति तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। यसले तपाईँलाई तीतसको पत्र, यसको प्रचार श्रृङ्खला र खास गरिकन कुन सन्दर्भमा चाहिँ यो पत्र लेखिएको छ र यहाँ मुख्य विषयवस्तुहरू पावलले के कुरा उल्लेख गरेका छन् भनिकन तपाईँले थप विवरणहरू त्यहाँ पाउनुहुन्छ। आजको पाठ चाहिँ 1 अध्यायको पदहरू 1देखि 4बाट रहेको छ। म हामी सबैको निम्ति यो खण्डलाई पढ्न गइरहेको छु। तीतस 1 अध्यायको पदहरू 1देखि 4।
परमेश्वरको दास र येशू ख्रीष्टको प्रेरित पावलको तर्फबाट परमेश्वरका चुनिएकाहरूका विश्वास र सत्यको ज्ञान अनुसार जो भक्ति मुताबिकको छ, अनन्त जीवनको आशामा, जसको प्रतिज्ञा झुट बोल्नै नसक्नुहुने परमेश्वरले संसार सुरु हुनुभन्दा पहिल्यै गर्नुभयो। तर ठिक समयहरूमा प्रचारद्वारा आफ्नो वचन प्रकट गर्नुभएको छ, जुन चाहिँ हाम्रा मुक्तिदाता परमेश्वरको आज्ञा अनुसार मलाई सुम्पिएको छ। साझा विश्वास अनुसार मेरो आफ्नै छोरो तीतसलाई परमेश्वर पिता र हाम्रा मुक्तिदाता प्रभु येशू ख्रीष्टबाट अनुग्रह, कृपा र शान्ति। आजको पाठबाट मैले प्रचार गर्नुको निम्ति कुनै रूपरेखा तयार गरेको छैन। यो पत्रको एउटा परिचय हो। आजको बुलेटिनमा तपाईँले जहाँ खाली ठाउँ भेट्नुहुन्छ, कृपा गरिकन मैले प्रचार गर्दै गर्दाखेरि वा तपाईँले सुन्दै गर्दाखेरि तपाईँले यी विषयवस्तुहरूलाई टिप्न सक्नुहुन्छ। खास गरिकन यहाँ आज प्रचार गर्दै गर्दाखेरि प्रयोग गरिने खण्डहरू, विषयवस्तुहरू र वाक्यांशहरूलाई तपाईँले टिप्नुभयो भने यो हप्ता जब तपाईँ आफ्ना चर्चका सदस्यहरूसँग सँगै भेट्नुहुन्छ, तपाईँलाई कुराकानीको क्रममा आज प्रचार गरिएको विषयवस्तुबाट कुराकानी गर्न सजिलो हुनेछ। यो बुलेटिनको प्रयोग यस अर्थले पनि महत्त्वपूर्ण छ कि तपाईँको चेलावर्गको निम्ति पनि यो उपयोगी हुन सक्छ। तपाईँले बुझ्नुभएका र तपाईँको मनमा लागेका कुराहरू तपाईँले अरूहरूसँग बाँड्नको निम्ति वा तपाईँले नबुझेका कुराहरू अरूहरूलाई सोध्नको निम्ति सजिलो हुनेछ। यसकारण सुन्दै गर्दाखेरि एउटा निष्क्रिय श्रोता भन्दा पनि सक्रिय श्रोताको रूपमा तपाईँले आफूले सुन्दै गर्दाखेरि यी विषयवस्तुलाई टिप्नुभयो भने बुलेटिनमा तपाईँलाई सजिलो हुनेछ। पद 1 मा हेर्नुहोस् न। पद 1 मा परमेश्वरको दास र येशू ख्रीष्टको प्रेरित पावलको तर्फबाट। म यही नै अडिन चाहन्छु एकैछिन। पावलले यहाँ आफूलाई परमेश्वरको दास र ख्रीष्टको प्रेरित भनेर उल्लेख गर्दछन्। यो पत्रमा उनले आफ्नो परिचयमा परमेश्वरको दास र येशू ख्रीष्टको प्रेरित भनेर उल्लेख गरेका छन्। यसले हामीलाई प्रश्न बनाउँदछ कि यो पत्र लेख्ने लेखक चाहिँ पावल हुन्। यो पहिलो अध्यायको पहिलो पद नै स्पष्ट छ। तीतसको पत्र पावलले लेखेका हुन्। पावलको पहिलेको नाउँ चाहिँ साउल थियो। उनको जीवन परिवर्तन हुनु अघि उनी साउल नाउँले चिनिँदथे। तर जब उनको जीवन परिवर्तन भयो, उनको जीवनको परिवर्तनसँग उनको नाउँ पनि परिवर्तन भएको छ। उनी साउलबाट पावल भएका छन्। ग्रिकमा पावलको नाउँलाई पौलुस भनेर भनिन्छ। पौलुस त्यसको अर्थ हो सानो भन्ने अर्थ लाग्छ। वा अर्को शब्दमा त्यसलाई बुझ्नु पर्यो भने पौलुसको अर्थ चाहिँ विनम्र भन्ने वा नम्र भन्ने हुँदछ। उनले आफैलाई प्रेरितहरूमध्येको सबैभन्दा सानो, प्रेरितहरूमध्येको सबैभन्दा कम महत्त्वको भनी आफैलाई नयाँकरणमा चिनाएका छन्। यो उनको नाउँसँग मिल्दोजुल्दो पनि देखिन्छ। यो उनको विनम्रता हो। उनको विनम्रता। उनले आफैलाई एकदमै भयङ्कर, अर्थपूर्ण, ठुलो, म केही हुँ भनिकन विचार गर्दैनन्। तर उनले आफैलाई एक सानो वा विनम्र भनी चिनाउँदछन्। प्रेरितहरूमध्येको सबैभन्दा पछिल्लो। आफैलाई पहिलो कोरिन्थीको प्राय अन्त्यतिर आउँदाखेरि उनले भन्दछन्, म चाहिँ बेसमयमा जन्मिएको प्रेरित भनी उनले भन्दछन्। पापीहरूमध्येको एक प्रमुख भनेर उनले भन्दछन्। यो पावलको आफ्नो विनम्रता हो, उनको आफ्नो स्वीकार हो। उनले आफैलाई एकदमै सानो, नगण्य, एकदमै सानो रूपमा उनले चिनाउँदछन्। पावलको बारेमा थप कुरा गर्नु पर्दाखेरि पावलको जन्म चाहिँ टार्ससमा भएको थियो। उनी एक यहुदी परिवारका थिए। यहुदी परिवार, ग्रिक पृष्ठभूमिमा हुर्किएका एक मानिस थिए। उनको जन्म यहुदी घरानामा र त्यसै गरिकन उनी बेन्यामिन कुलका थिए। बेन्यामिन कुलका एकजना, उनको यहुदी परम्परा अनुसारको उनको ओहदालाई चाहिँ एकजना फरिसी पनि भनिन्छ। यहुदी परम्परा अनुसार उनको ओहदा चाहिँ एक फरिसी थियो। उनी सुरुमा क्रिस्चियनहरूलाई सताउने एकजना व्यक्ति थिए। एकदमै उग्र, एकदमै क्रिस्चियनहरूलाई सतावट दिनको निम्ति एकदमै जोस भएका व्यक्ति थिए। प्रेरित 8 अध्यायको पद 1 मा हेर्नुभयो भने पहिलो क्रिस्चियन शहीद, होइन, ख्रिस्टका चेलाहरूमध्येको भनेको चाहिँ प्रेरितहरूमध्येको भनेको होइन मैले। प्रेरितहरूमध्येको चाहिँ फरक व्यक्ति पहिलो शहीद छन्। तर क्रिस्चियन दाबी गर्ने व्यक्ति, ख्रिस्टका चेलाहरूमध्येको पहिलो
शहीद भएका व्यक्ति, पहिलो मारिएका व्यक्ति स्टिफनस, स्टिफनस चाहिँ यरुसलेमका चर्चका एकजना डिकन पनि थिए। पहिला डिकनहरूमध्येका एक डिकन स्टिफनस थिए, जसलाई ढुङ्गाले हानेर मार्ने बेलामा त्यहाँनिर साउलको पूर्ण सहमति थियो भनेर भनिँदछ। प्रेरित 8 अध्यायको पद 1 ले। प्रेरित 9 अध्यायमा साउल तिनै व्यक्ति थिए जसले यो पुजारीहरू, प्रधान पुजारीबाट, महासभाबाट एउटा अनुमति पत्र लिएर दमस्कसमा भएका क्रिस्चियनहरूलाई पक्रिएर यरुसलेममा ल्याएर सताउनको निम्ति भनेर अनुमति लिएर तिनी दमस्कसको बाटोमा जाँदै थिए। हो त्यही बेलामा जब प्रभु येशू ख्रीष्टले उनलाई पक्राउनु भयो, उनको जीवन परिवर्तन भयो। प्रेरित 9 अध्यायमा हामी यो घटना पाउँदछौँ र उनी एक प्रेरितको रूपमा बोलाइए। खास गरिकन उनको प्रेरितीय बोलावट यस अर्थमा पनि अर्थपूर्ण छ कि उनी अन्य जातिहरूको बिचमा सुसमाचारको कामको निम्ति बोलावट पाएका एकजना प्रेरित थिए। यहाँनिर पावलले आफूलाई परमेश्वरको दास भन्दछन्। पद 1 मा दासको अर्थ कमारा भन्ने हुन्छ। मालिकको सम्पत्ति, उसको आफ्नो इच्छा हुँदैन, कमाराको आफ्नो स्वतन्त्रता हुँदैन, उसको आफ्नो इच्छा अनुसार ऊ चल्न पाउँदैन, ऊ एक बन्धनमा भएको प्राणी हो। पहिलो शताब्दीमा नयाँ करारको समय अवधिमा कमारा भनेको चाहिँ मानिस चाहिँ व्यवहार गरिने ओहदा वा पद होइन। कमारा भनेको चाहिँ पशु तुल्य किन बेचको निम्ति बजारमा लगेर बेचिने खालको व्यवहार गरिन्थ्यो। उसलाई मालिकले उसलाई आफ्नो अधीनतामा राख्थ्यो, ऊ मालिकको सम्पत्ति हुँदथ्यो। तर पावलले यहाँनिर परमेश्वरको दास भनेर आफूलाई चिनाएका छन्। एकचोटि तल 2 अध्यायको पद 9 मा हेर्नुहोस् न, दास वा कमाराहरूको बारेमा उनले सम्बोधन गर्दै गर्दाखेरि उनले के भन्दछन्? 2 अध्यायको पद 9 मा, 2 को 9 मा, दासहरूलाई आफ्ना आफ्ना मालिकप्रति आज्ञाकारी हुनु, सबै कुराहरूमा उनीहरूलाई प्रसन्न तुल्याउनु, मुख नचलाउनु। अरू थप 10-11 पदमा अरू थप 10 पदमा थप अरू कुरा गरिएको छ। तर यहाँनिर के भन्छन् भने दासहरूलाई आफ्ना मालिकहरूप्रति आज्ञाकारी हुनु, सबै कुरामा उनीहरूलाई प्रसन्न तुल्याउनु, मुख नलाग्नु भनी उनले लेखिरहेका छन्। सो जसरी उनले कमाराहरूको निम्ति वा दासहरूको निम्ति यो आज्ञा दिँदछन्, उनले आफैले आफैलाई आफ्नो परिचय कसरी दिइरहेका छन् भने म परमेश्वरको दास हुँ भनेको मैले परमेश्वरको आज्ञाकारी भएर उहाँले जुन इच्छाको निम्ति मलाई बोलाउनु भएको छ वा पक्रिनु भएको छ वा जुन उद्देश्यको निम्ति उहाँले मलाई किन्नु भएको छ, म आफै पनि त्यसअनुसार मेरो मालिकप्रति आज्ञाकारी हुनुपर्छ। सो कमारा वा दासको अर्थ चाहिँ मालिकको सम्पत्ति, मालिकको इच्छा, मालिकको आज्ञाकारिता अनुसार चल्नुपर्छ भन्ने हुन्छ। पावलले आफैले आफैलाई परमेश्वरको दास भनेर सम्बोधन गर्दछन्। यो अर्थपूर्ण छ किनभने उनको आशा यो हो कि उनी पूर्ण रूपमा परमेश्वरको इच्छा अनुसार जो उनको मालिक हुनुहुन्छ त्यस अनुसार चल्नलाई उनी वफादार र विश्वासयोग्य छन् भन्ने अर्थ लाग्छ। नयाँ करारका पत्रहरूमा पावलले बारम्बार आफैले आफूलाई दासको रूपमा चिनाएका छन्। दासको रूपमा पावलले बारम्बार आफूलाई आफ्नो पहिचान दिने शब्दहरू चाहिँ दास वा कमारा वा आफूले आफूलाई एक कैदीको रूपमा उनले बारम्बार चिनाउँदछन्। उनले बारम्बार आफैले आफूलाई ख्रीष्टको दास भनेर उनले चिनाउँदछन्। तर यहाँ चाहिँ उनले आफैले आफूलाई परमेश्वरको दास भन्दछन्। सो पावलले आफ्नो पहिचानमा आफैलाई परमेश्वरको दास भनेको चाहिँ पहिलो पटक हो यहाँ र एक मात्र पटक। अरू सबै पटकमा उनले आफैलाई ख्रीष्टको दास भन्दछन्। तर यहाँ चाहिँ ख्रीष्टको प्रेरित तर परमेश्वरको दास, यो दुईवटा कुरा उनले उल्लेख गरेका छन्। आफूलाई परमेश्वरको दास, यो परमेश्वरको दास भन्ने शब्दावली वास्तवमा पुरानो करारमा अझ अर्थपूर्ण थियो। परमेश्वरले बोलाउनु भएको व्यक्ति जसलाई विशेष कामको निम्ति उहाँले नियुक्त वा अभिषेक गर्नुहुन्थ्यो पुरानो करारमा, उसलाई चाहिँ परमेश्वरको दास भनिन्थ्यो। पुरानो करारमा चाहिँ परमेश्वरको दास भन्नुको अर्थ ऊ परमेश्वरको अभिषिक्त जन हो भन्ने अर्थ लाग्दथ्यो। यहाँ उनले आफैले आफैलाई परमेश्वरको दास भनी सम्बोधन गरेका छन्। यसको अर्थ परमेश्वरद्वारा, परमेश्वरको इच्छा अनुसार
परमेश्वरको सेवाको कामको निम्ति अभिषेक गरिएका व्यक्ति उनी हुन्। उनलाई एउटा एक विशेष मिसनको निम्ति, विशेष उद्देश्यको निम्ति पठाइएको छ। त्यो विशेष उद्देश्य वा मिसन बुझ्नको निम्ति चाहिँ अर्को शब्दलाई याद गर्नुपर्ने हुन्छ, ख्रिस्टको प्रेरित, ख्रिस्टको प्रेरित। तर यहाँनिर परमेश्वरको दास भन्नुको अर्थ चाहिँ परमेश्वरले हामी विश्वासीहरूलाई विशेष उद्देश्यको निम्ति बोलाउनु भएको छ। पावलको निम्ति एक विशिष्ट बोलावट थियो, एक प्रेरितको रूपमा सुसमाचारको कामको निम्ति अन्य जातिका मानिसहरूको बिचमा मिसन यात्राहरूद्वारा चर्चहरूको स्थापना गर्नको निम्ति परमेश्वरले उनलाई बोलाउनु भएको थियो। तर हामी सबैले पनि बुझ्नुपर्ने कुरा चाहिँ के हो भने हामी परमेश्वरद्वारा चिनिएका, परमेश्वरद्वारा बोलाइएका, उहाँका विशेष उद्देश्यको निम्ति अलग गरिएका मानिसहरू हौँ। तर हामी प्रेरित पावल चाहिँ होइनौँ, त्यसभन्दा फरक। हामीले बुझ्नुपर्ने कुरा चाहिँ हामी प्रत्येक क्रिस्चियनहरूलाई परमेश्वरले दाम तिरेर किन्नु भएको छ। दाम तिरेर किन्नु अर्थात् छुटकारा दिनुभएको छ। दाम तिरेर किन्नुको अर्थ चाहिँ छुटकारा दिनु भन्ने हुन्छ। त्यसो भएदेखि हामी सबै क्रिस्चियनहरू चाहिँ के को लागि छुटाइएका वा के को लागि किनिएका हौँ त? त्यसो भए के को लागि हामी मूल्य चुकाइएका मानिसहरू हौँ? पावलले पहिलो कोरिन्थीमा यसरी भन्दछन्, किनकि तिमीहरू दाम तिरेर किनिएका हो, यसकारण आफ्नो शरीर र आफ्नो आत्मामा परमेश्वरको महिमा गर, जुन चाहिँ परमेश्वरका हुन्। तो यो बोलावट वा परमेश्वरले हामीलाई किन्नु भएको वा उहाँका मानिसहरू बनाउनु भएको अर्थ यो केवल पावलको निम्ति वा नयाँ करारमा भएका प्रेरितहरूको निम्ति मात्र भन्ने होइन। हामी सबै क्रिस्चियनहरू दाम तिरेर किनिएका हौँ। यसकारण आफ्नो शरीर र आफ्नो आत्मामा परमेश्वरको महिमा गर। हाम्रो बोलावट के को निम्ति हो? परमेश्वरको महिमा गर्नु हाम्रो बोलावट हो। पहिलो कोरिन्थी 6 अध्यायको पद 20, पहिलो कोरिन्थी 6 अध्यायको पद 20 मा जब हामी प्रेरित 13 अध्यायमा जाँदछौँ, चर्चले, एन्टियोखियाको चर्चले पावललाई र पावलको साथमा अर्को एकजना चेला बर्नबासलाई सुसमाचारको कामको निम्ति अलग गरेको छ। जब एन्टियोखियाको चर्च त्यहाँ भएका विश्वासीहरू प्रार्थना गर्न र उपवास बस्नको निम्ति भेला भएका थिए, त्यस बेलामा पवित्र आत्मा परमेश्वरले भन्नुभयो कि पावललाई र बर्नबासलाई मेरो कामको निम्ति अलग गर। पवित्र आत्मा परमेश्वरले भन्नुभयो। प्रेरित 13 अध्यायको पद 2 मा सुसमाचारको कामको लागि अलग गर भनी पवित्र आत्माले भन्नुभयो। अनि यसैको निम्ति पावल चाहिँ ख्रिस्टका प्रेरित हुन्। ख्रिस्टको प्रेरित, सुसमाचारको कामको निम्ति पठाइएको। प्रेरितको अर्थ विशेष कामको निम्ति अलग गरिएको र पठाइएको भन्ने हुन्छ। अब पद 1 को बाँकी भाग हेर्नुहोस्। पद 1 को बाँकी भाग, परमेश्वरका चुनिएकाहरूका विश्वास र सत्यको ज्ञान अनुसार जो भक्ति मुताबिकको छ। परमेश्वरका चुनिएकाहरूका, पावलको बोलावटको उद्देश्य यही हो कि अन्य ख्रिस्ट विश्वासीहरूसँगको विश्वासमा उनको विश्वासको पनि साझेदारी छ। अलिक तल जाँदाखेरि एकछिन पछि हामी आउँछौँ आजको प्रचारको अन्त्यतिर, पावलले आफ्नो विश्वासको साझापन तीतससँग पनि छ भनेका छन्। तर यहाँ अगाडि पद 1 मा नै पावलले भन्दछन् कि उनको बोलावटको उद्देश्य भनेको चाहिँ अरू चुनिएका विश्वासीहरूसँगको साझेदारीता हो, अरू विश्वासीहरूसँगको एकता, यो क्रिस्चियन एकता। यहाँ अलिकति केही महत्त्वपूर्ण शब्दावलीहरूलाई हामी अवलोकन गरौँ। चुनिएकाहरूका भनेर यहाँ भनिएको छ। सो चुनिएकाहरूका विश्वास र सत्यको ज्ञान। मुक्तिमा परमेश्वरको सार्वभौमिकता यसले बुझ्नलाई मद्दत गर्दछ। हाम्रो मुक्ति, हाम्रो उद्धारको काममा परमेश्वर सार्वभौमिक हुनुहुन्छ। सार्वभौमिक भनेको अल इन अल, उहाँ सबै थोक हुनुहुन्छ। हाम्रो मुक्तिमा सबै थोक, सबै अधिकार उहाँको नै छ। पावलले यो सन्दर्भलाई एफिसीको 1 अध्यायमा पनि उल्लेख गरेका छन्। एफिसी 1 अध्यायको पद 4 मा पावलले यसरी लेख्दछन्, त्यसरी नै हामी उहाँको सामु प्रेममा पवित्र र निर्दोष हौँ भनेर उहाँले हामीलाई संसारको उत्पत्तिभन्दा पहिल्यै ख्रिस्टमा चुन्नुभयो। हामीलाई उहाँको सामुन्ने प्रेममा पवित्र र निर्दोष हौँ भनेर, प्रेममा पवित्र र निर्दोष हौँ भनेर त्यो उहाँको चुनावको उद्देश्य हो। कहिले? संसारको उत्पत्ति हुनुभन्दा पहिल्यै
कसरी वा कसमा? ख्रीष्ट येशूमा। सो मुक्तिको काम परमेश्वरको सार्वभौमिकता हो। यो चुनिएकाहरू भन्नुको अर्थ हामी परमेश्वरको सार्वभौमिकताद्वारा उहाँको असल इच्छा मुताबिक उहाँको आफ्नो उद्देश्य वा आफ्नो अभिप्रायको लागि उहाँले हामीलाई बोलाउनु भएको छ। मुक्तिको काम यो परमेश्वरको काम हो। तर पावलले सुसमाचारको निम्ति यहाँनिर प्रेरित, ख्रीष्टको प्रेरितको रूपमा पठाइएको भनेर भनिरहेका छन् र यही चुनिएकाहरूको सत्यको ज्ञान अनुसार जो भक्ति मुताबिक छ, यही सुसमाचारको प्रचारको निम्ति यो काम मलाई सुम्पिएको छ भनेर पावलले आजको खण्डमा भनिरहेका छन्। यसको अर्थ के हुन्छ? चुनिएकाहरू भन्नुको अर्थ परमेश्वरले मुक्तिको काममा सबै थोक उहाँको जिम्मा हो, उहाँले गर्नुहुन्छ, यो उहाँको काम हो। तर फेरि अर्कोतर्फ सुसमाचारको कामको निम्ति मलाई पठाइएको वा प्रेरित भनेर उनले सम्बोधन गर्दछन्, वा यही काम मलाई सुम्पिएको भनेर पावलले भन्दछन्। पद 3 मा जुन चाहिँ हाम्रो मुक्तिदाता परमेश्वरको आज्ञाअनुसार मलाई सुम्पिदिएको छ। यसलाई कसरी बुझ्ने? यो दुईवटा कुरा, मुक्ति परमेश्वरको छनौट वा उहाँको चुनाव हो, अर्कोतर्फ सुसमाचारको कामको निम्ति पावल अलग गरिएका छन्। पावलको प्रेरितीय बोलावट यो विश्वासको निम्ति हो, सुसमाचारको निम्ति हो। यहाँनिर हामी मानिसको जिम्मेवारी र परमेश्वरको सार्वभौमिकता दुवै देख्दछौँ। मानिसको जिम्मेवारी र परमेश्वरको सार्वभौमिकता। परमेश्वरको सार्वभौमिकता उहाँको चुनावको काम हो, मानिसको जिम्मेवारी सुसमाचार प्रचार हाम्रो निम्ति सुम्पिएको दिएको हाम्रो काम हो, हाम्रो मिसन हो। हाम्रो बोलावट सुसमाचारको कामको निम्ति, सुसमाचारको प्रचारको निम्ति छ। उद्धार वा मुक्तिको बारेमा वा सुसमाचार प्रचारको निम्ति यो मानिसको जिम्मेवारी र परमेश्वरको सार्वभौमिकता, यसो सुन्दै गर्दाखेरि यो कस्तो विवादास्पद जस्तो होइन, विरोधाभास जस्तो, कता के नमिलेको हो कि जस्तो पनि महसुस हुन सक्छ। तर उद्धारको सुरुवातदेखि अन्त्यसम्म नै यो परमेश्वरको काम हो भनी बाइबलले बताउँदछ। यो परमेश्वरको अनुग्रहको काम हो। एफिसी 2 पद 8 मा परमेश्वरले उहाँको अनुग्रहद्वारा विश्वासमा हामीलाई बचाउनुहुन्छ। हाम्रो मुक्तिको काम हिब्रूको लेखकले भन्दछन्, हिब्रू 12 पद 2 मा हाम्रो विश्वासको सुरुवातकर्ता र यसलाई अन्तिमसम्म लैजानु हुने ख्रीष्ट येशू प्रभु नै हुनुहुन्छ। प्रियहरू, तर यो परमेश्वरको सार्वभौमिकता भए तापनि आफ्नो पाप पश्चाताप नगर्ने र प्रभु येशू ख्रीष्टमाथि विश्वास नगर्नेले उद्धार पाउने छैन। मुक्तिको एकमात्र बाटो भनेको आफ्नो पापको पश्चाताप गर्नु र प्रभु येशू ख्रीष्टमाथि हाम्रो उद्धारको निम्ति भरोसा राख्नु। प्रभु येशू ख्रीष्ट जो आफै तपाईँको मेरो छुटकाराको निम्ति, हाम्रो पापको मूल्य तिर्नको निम्ति कल्भरीको क्रुसमा बलिदान हुनलाई आउनुभयो। यदि तपाईँ क्रिस्चियन हुनुहुन्न र आज बिहानी यहाँ हुनुहुन्छ भने तपाईँको निम्ति तपाईँले र मैले सुन्नै पर्ने सत्यता चाहिँ यही हो कि मानिसको पापको क्षमा अर्थात् उद्धार चाहिँ यो केवल ख्रीष्ट येशू प्रभुले सिद्ध्याउनु भएको काममा मात्र छ। हाम्रो काम चाहिँ आफ्ना पापहरू पश्चाताप गर्ने र उद्धारको निम्ति उहाँतर्फ भाग्ने हो, उहाँतर्फ दौडिने र आफैलाई उहाँको अधीनतामा सुम्पिने कि तपाईँ नै मेरो जीवनको प्रभु र मालिक हुनुहुन्छ। यदि तपाईँ र म क्रिस्चियन छौँ तर अझ पनि यस्तो लाग्छ कि मेरो मालिक म आफै हुँ, मेरो जीवन म मेरो आफ्नो इच्छा अनुसार चलाउँछु, म मेरा आफ्ना योजनाहरू खोजी गर्छु, म मेरो आफ्नो बाटो लाग्छु, मेरो विश्वास एक ठाउँमा छ अनि मेरो जीवन म आफ्नो रूपमा चलाउँछु, यो हाम्रो सुसमाचारको स्वीकार अनुसार मिल्दैन। सुसमाचारको स्वीकार यही हो कि मेरो जीवनको प्रभु र मालिक तपाईँ प्रभु येशू हुनुहुन्छ। अब म पावलले भने चाहिँ तपाईँको दास र तपाईँको प्रेरित हुँ। मेरो आफ्ना इच्छाहरू छैनन् तर तपाईँ मेरो मालिक हुनुभएकोले तपाईँको इच्छा मेरो जीवनमा जे छ मेरो इच्छा त्यही नै हो। क्रिस्चियनको निम्ति हाम्रो स्वीकार यही हुनुपर्छ कि कसरी म प्रभुको अघि प्रेम र पवित्रतामा चल्न सक्छु, जसको निम्ति म बोलाइएको छु, मोल तिरिएको छु, छुटकारा दिएको छु। कसैले भन्न सक्छ अब कि परमेश्वरले बचाउनुहुन्छ भने त्यसमा मानिसको जिम्मेवारी के हो त? परमेश्वरले उद्धार गर्नुहुन्छ भने मानिसको जिम्मेवारी चाहिँ के हो? के यो एक अर्कोसँग
विरोधपूर्ण भएन र? कसरी यो तालमेल मिल्छ? एकजना प्रभुको सेवकले यसरी भन्दछन्, म उद्धृत गर्न चाहन्छु। उहाँले मानिसलाई अनुग्रहद्वारा बचाउनुहुन्छ, अर्थात् परमेश्वरले मानिसलाई अनुग्रहद्वारा बचाउनुहुन्छ र यदि मानिसहरू नष्ट हुन्छन् भने तिनीहरू आफ्नै गल्तीले न्यायपूर्ण रूपमा नाश हुन्छन्। उनले अगाडि भन्छन्, कसैले भन्न सक्छन् तिमीहरूले यी दुई सिद्धान्तहरू कसरी मिलाउन सक्छौ? मेरा प्रिय भाइहरू, मैले दुई साथीहरूलाई कहिल्यै मिलाउन सक्दिनँ। यी दुई सिद्धान्तहरू एक अर्काका मित्रहरू हुन्, किनभने तिनीहरू दुवै परमेश्वरको वचनमा छन् र म तिनीहरूलाई मिलाउने प्रयास गर्ने छैन। हामीले हाम्रो जिम्मेवारी चाहिँ आफ्ना पापहरू पश्चाताप गर्नु र उद्धारकर्तामा भरोसा राख्नु हो। एक क्रिस्चियनको रूपमा हाम्रो जिम्मेवारी चाहिँ प्रभुले बचाउनुहुन्छ भन्ने कुरा सत्यता थाहा पाइसकेपछि यही मुक्तिको सुसन्देश अरूहरूलाई प्रचार गर्नु हो। मैले केही क्षण अगाडि भनिरहेको थिएँ कि यदि तपाईँ क्रिस्चियन हुनुहुन्न भने तपाईँले आफ्नो पाप पश्चाताप गर्नुपर्छ र प्रभु यीशु ख्रीष्टमा भरोसा राख्नुपर्छ। यसै कारणले गर्दाखेरि मैले भन्नुपर्छ, र यो केवल मैले मात्र होइन, हरेक क्रिस्चियनहरूले तपाईँलाई सम्झना दिलाउनुपर्छ कि यो प्रभुबाट पाएको हामीले जिम्मेवारी हो। यो सुसन्देश बिना कुनै पनि मानिसको उद्धार वा मुक्ति सम्भव छैन। हामी यही जिम्मेवारीको साथमा यस संसारमा राखिएका छौँ कि जसरी हामी आफू बाँचेका छौँ यही सन्देश हामी नबाँचेका मानिसहरूलाई विश्वासयोग्य भएर घोषणा गर्नुपर्छ। तर हामी क्रिस्चियनहरूको निम्ति चाहिँ यदि यो विश्वास हाम्रो विश्वास हो भने, यदि हामीले आफ्ना पापहरू पश्चाताप गरेका छौँ र मुक्तिको निम्ति बचाइनको निम्ति प्रभु यीशु ख्रीष्टमाथि हामीले विश्वास गरेका छौँ भने यहाँनिर हामीले याद गर्नुपर्ने कुरा चाहिँ के हो भने भक्तिको जीवन तपाईँको र मेरो छ कि छैन, त्यसलाई हामीले ख्याल गर्नुपर्छ। अझसम्म पद 1 को बाँकी खण्डमा अन्त्यतिर तपाईँले हेर्नु भने यो वाक्यांश पाउनुहुन्छ जो भक्ति मुताबिकको छ। भक्ति मुताबिक भनेको के हो? भक्तिको जीवन, यो बचाउने विश्वासको परिणाम चाहिँ जहिले पनि के हुन्छ भने यसले सत्यको ज्ञानतर्फ डोर्याउँदछ। बचाउने विश्वासले सत्यको ज्ञानतर्फ बढाउँदछ। यसको परिणाम चाहिँ भक्तिको जीवन हो। यदि तपाईँको र मेरो जीवन यदि सत्यतामाथि विश्वास गरेको जीवन छ भने यसले हामीलाई भक्तिको जीवनतर्फ डोर्याउनु पर्दछ। मैले भन्न खोजेको कुरा चाहिँ यदि हाम्रो विश्वास सत्य छ भने हाम्रो आचरण वा हाम्रो जीवनशैली पनि सत्य हुनुपर्छ। केही क्षण अगाडि मैले भन्दै थिएँ कि तीतसको पत्रको मुख्य विषयवस्तु यही हो कि हाम्रो विश्वास अनि त्यस अनुसारको व्यवहार, बिलिफ एन्ड बिहेभियर्स। यदि हाम्रो विश्वास सत्य छ भने हाम्रो व्यवहार सत्य हुनुपर्छ। आज संसारमा चर्चहरू दुईवटा झुटमा जिरहेका हुन सक्छन्, दुई प्रकारको झुटमा। यदि तपाईँले झुटा चर्चको बारेमा सोच्नुभयो, विचार गर्नुभयो भने यसरी तपाईँले विचार गर्नुहोस् कि पहिलो प्रकारका झुटा चर्चहरू यस्ता चर्चहरू हुन सक्छन् जसले सिद्धान्त गलत विश्वास गरेका छन्। उदाहरण दिन्छु म एउटा, यसलाई बुझ्नको निम्ति। हामी त्रिएक परमेश्वरमा विश्वास गर्छौँ, यो एउटा सैद्धान्तिक आधार हो। यसको अर्थ परमेश्वर एक हुनुहुन्छ तर उहाँ व्यक्तित्वमा 3 हुनुहुन्छ। यसको अर्थ यो होइन कि परमेश्वर 3वटा हुनुहुन्छ। यदि कसैले त्रिएकताको सिद्धान्तमा विश्वास गर्दैन भने वा 3 एक समान व्यक्तित्वको त्रिएक परमेश्वर भनी विश्वास गर्दैन भने त्यो सैद्धान्तिक रूपमा एक झुटो चर्च हो। यसलाई हामी सैद्धान्तिक झुट विश्वास गर्ने चर्च भन्न सक्छौँ। तर अर्को प्रकारको चर्च यस्तो हुनसक्छ जो व्यावहारिक रूपमा झुटमा जिरहेको हुनसक्छ। म उदाहरण दिन्छु यसको निम्ति पनि। व्यावहारिक झुटो चर्च कस्तो हुनसक्छ भने बाइबलले व्यभिचार पाप हो भनी भन्छ र व्यभिचारीहरूले परमेश्वरको राज्यमा प्रवेश गर्ने छैनन् भनी भन्छ। तर यदि कुनै यस्तो चर्च छ जहाँ मानिसहरूले व्यभिचारलाई कमजोर वा महत्त्वको विषय मान्दैनन् र त्यसलाई सम्बोधन गर्दैनन् भने वा त्यसलाई साधारण रूपमा लिन्छन् र त्यसलाई सम्बोधन गर्दैनन् भने त्यो व्यावहारिक रूपमा झुटो चर्च हुँदछ। सो 2 प्रकारका झुटा चर्चहरू संसारमा हुन सक्छन्। एउटा सैद्धान्तिक रूपमा झुट चर्च, सिद्धान्त त झुटो विश्वास गर्ने चर्च। दोस्रो चाहिँ सिद्धान्त त ठिक छ तर व्यवहारमा झुटा चर्च। साँचो सिद्धान्तले
साँचो रूपान्तरण ल्याउँछ। तर यदि हामी साँचो सिद्धान्तमाथि विश्वास गर्छु भनेर भन्छौँ तर चर्चको जीवनमा त्यो परिवर्तन छैन भने त्यो झुटो चर्च हुँदछ। सिद्धान्तको सत्यता जति आवश्यक छ जीवनको ज्याइमा सत्यता पनि उत्तिकै आवश्यक छ। भनेको सैद्धान्तिक शुद्धता जति महत्त्वपूर्ण छ व्यावहारिक जीवनको शुद्धता पनि उत्तिकै महत्त्वपूर्ण छ एउटा चर्चको जीवनमा। विश्वासको सत्य ज्ञानले हामीलाई सत्य आचरण अर्थात् सत्य नैतिकतामा डोर्याउनु पर्दछ। यदि हाम्रो विश्वास सत्य छ भने त्यसले त्यो चर्चको व्यवहारमा सत्यतातर्फ डोर्याउनु पर्दछ। प्रिय क्रिस्चियन मित्रहरू, म क्रिस्चियनहरूलाई सम्बोधन गर्न चाहन्छु एकपटक। हामी क्रिस्चियनहरू जस्तै हामी आफैलाई एक क्रिस्चियन विश्वासी दाबी गर्दछौँ। क्रिस्चियन विश्वासमा के तपाईँ र म भक्तिको जीवनतर्फ बढिरहेका छौँ? यदि हाम्रो विश्वास सत्य छ भने तपाईँको र मेरो जीवनमा भक्तिको जीवनतर्फ यसले डोर्याउनु पर्दछ। यो एक आपसमा अन्तर्निहित छ। हामी क्रिस्चियनहरूको निम्ति यदि हामी विश्वास गर्छौँ कि मेरो विश्वास सही छ, हामी दाबी गर्छौँ कि मेरो विश्वास सही छ भने यसले ल्याउने रूपान्तरण परिणाम पनि सत्य हुनुपर्दछ। यो एकअर्काबाट अलग गर्न सकिँदैन, भनेको यसलाई डिभोर्स गर्न सकिँदैन, विच्छेद गर्न सकिँदैन। हाम्रो स्वीकार र हाम्रो व्यवहार एक समान सँगसँगै तालमेल मिलेको एकसाथ अगाडि बढेको हुनुपर्छ। यी दुईलाई अलग गर्न सकिँदैन। यदि कसैले भन्छ हो म विश्वास त गर्छु तर म व्यवहारमा चाहिँ मतलब गर्दिनँ, मेरो विश्वास एक ठाउँमा छ तर म त्यस अनुसार जिउने छैन, यो आफैमा झुट हो। म विश्वास गर्छु तर त्यस अनुसार म जिउँदिनँ भनेर म भन्छु भने त्यो झुट हो। विश्वासले भक्तिको जीवनतर्फ डोर्याउनु पर्दछ। साँचो सिद्धान्त, साँचो सुसमाचारमाथिको विश्वासले हामीलाई भक्तिको जीवनमा डोर्याउनु पर्दछ। फेरि म क्रिस्चियन मित्रहरूलाई म सोध्न चाहन्छु, के तपाईँ र म भक्तिको जीवनमा वृद्धि भइरहेका छौँ? यसको अर्थ के हो? भक्तिको जीवनमा वृद्धि हुनु भनेको के हो? अर्थात् के हामी क्रिस्चियन पवित्रता र भक्तिको जीवनमा बढिरहेका छौँ? के हामी पापमय स्वभावलाई घृणा गर्दै परमेश्वरका कुराहरू भनेको के हो? जस्तै भलाइ, कृपा, प्रेम, आनन्द, शुद्धता, सत्यता इत्यादि कुराहरूलाई हामी प्रेम गर्छौँ? वा के हामी अझ पनि हाम्रा स्वभावहरूमा निरन्तर पापमय स्वभावहरूतिर नै बढिरहेका छौँ वा हामी पापमय स्वभावहरूलाई नै प्रेम गर्छौँ? प्रियहरू, हामी भ्रममा रहनु आवश्यक छैन। सुसमाचारले भक्तिको जीवनमा डोर्याउँदछ। द गस्पल शुड लिड अस टु गडलीनेस। सुसमाचारले हामीलाई पवित्रतातर्फ डोर्याउनु पर्दछ। चुनिएकाहरूको विश्वास र भक्तिको जीवन कस्तो हुन्छ? म विश्वास गर्छु भन्छु अर्थात् म चुनिएको हुँ होइन, मैले विश्वास गरेको छु भन्छु भने मेरो भक्तिको जीवन कस्तो देखिनु पर्दछ? विश्वासको सुरुवातमा मानिसहरू पाप स्वीकार गरी विश्वासमा आउँदछन्। भनेको विश्वासको सुरुवातमा हामी आफ्ना पापहरूलाई स्वीकार गर्दछौँ र ख्रीष्ट येशू प्रभुमाथि विश्वास गर्दछौँ। त्यो चाहिँ सुरुवातको कुरा भयो। विश्वासको निरन्तरता चाहिँ यस्तो हुँदछ कि हामी मानिसहरू निरन्तर विश्वासमा रहिरहँदछौँ। यो चाहिँ कन्टिन्युएसन, निरन्तर रहिरहने कुरा भयो। विश्वासमा हामी रहिरहन्छौँ। विश्वासको निरन्तरता, विश्वासको सुरुवात पाप स्वीकार गरी ख्रीष्ट येशूमा विश्वास गर्नु, विश्वासको निरन्तरता निरन्तर त्यही विश्वासमा रहिरहनु। विश्वासको प्रगति पनि आवश्यक छ। फेरि प्रगति क्रिस्चियनहरूको रूपमा हामी निरन्तर वृद्धि भइरहनुपर्छ। गएको वर्षमा 5 वर्ष अगाडि वा 10 वर्ष पहिले मैले विश्वास गर्दाखेरि सुरुको क्षणमा म जहाँ थिएँ आज 10 वर्ष पछाडि पनि म त्यहीँ छु भने त्यहाँ परिपक्वता आइरहेको छैन भने आत्मिक स्वास्थ्यमा समस्या छ। प्रगति देखिनुपर्छ क्रिस्चियनको जीवनमा, क्रिस्चियनको परिपक्वतामा, क्रिस्चियनको वृद्धिमा प्रगति देखिनुपर्छ। प्रगति मात्र होइन, त्यहाँ गुणात्मक वृद्धि पनि देखिनुपर्छ। विश्वासको गुणात्मक वृद्धि, परमेश्वरका चुनिएकाहरूको निम्ति विश्वासको सेवा गर्ने दास बन्न आवश्यक छ। हामी यसको अर्थ हो हामी सुसमाचारको साँचो साक्षी बन्न जरुरी छ।
त्यो चाहिँ गुणनात्मक भयो। जसै विश्वास गरेका साँचो परिवर्तन भएका क्रिस्चियनहरू एकसाथ हामी जिउँदछौँ, चर्चले त्यसको उदाहरण दिनुपर्छ। संसारका हराइरहेका मानिसहरू, पापा भइरहेका मानिसहरूको निम्ति कि सुसमाचारले परिवर्तन गरेको एक साँचो समुदाय कस्तो देखिन्छ, त्यो उदाहरण चर्चले देखाउनुपर्छ। विश्वासी दाबी गर्नु अनि अपवित्र वा भक्तिको जीवन नहुनु, यो कहिले पनि सँगै जान सक्दैन। यदि म विश्वासी दाबी गर्छु भने म पवित्रतातर्फ, भक्तिको जीवनतर्फ निरन्तर बढ्नुपर्छ। पद 2 अनन्त जीवनको आशामा जसको प्रतिज्ञा झुट बोल्नै नसक्ने परमेश्वरले संसारको सुरुभन्दा पहिल्यै गर्नुभयो। हाम्रो उद्धारको जग परमेश्वर स्वयं हुनुहुन्छ। हामीलाई परमेश्वरले बचाउनु भएको छ। हाम्रो उद्धारको जग, यसको सुरुवात, यसको प्रस्थान बिन्दु कहाँबाट सुरु भएको छ? परमेश्वर स्वयं उहाँ आफैबाट। यहाँनिर परमेश्वरको बारेमा एउटा महत्त्वपूर्ण चरित्र, एउटा गुणलाई पावलले उल्लेख गर्दछन्, जसको प्रतिज्ञा झुट बोल्नै नसक्नुहुने परमेश्वरले संसारको सुरुवातभन्दा पहिले गर्नुभयो। हुन त यो वाक्यांशमा तपाईँले परमेश्वरको बारेमा थुप्रै गुण वा चरित्रहरू अवलोकन गर्न सक्नुहुन्छ। जस्तो परमेश्वर त्यहाँ झुट छैन, त्यसको अर्थ यो हुन्छ कि परमेश्वरमा सत्यता छ, उहाँ साँचो हुनुहुन्छ। दोस्रो, यहाँ प्रतिज्ञा भन्ने शब्दको प्रयोग गरिएको छ, अर्थात् परमेश्वरले आफ्नो प्रतिज्ञाद्वारा उद्धारको काम गर्नुहुन्छ। उहाँ रिलेसनसिप, सम्बन्ध राख्ने परमेश्वर हुनुहुन्छ, जसले आफ्नो बाचा, आफ्नो करार आफ्ना मानिसहरूलाई बचाउनको निम्ति गर्नुभएको छ। परमेश्वरको बारेमा यहाँ तपाईँले पाउनुहुन्छ कि संसारको सुरु हुनुभन्दा पहिले भनेको परमेश्वरको अनन्तताको बारेमा पनि यहाँ थाहा पाउनुहुन्छ कि यस संसारको जग बसाल्नुभन्दा पहिले परमेश्वर त्यहाँ हुनुहुन्थ्यो। उहाँको अनन्तता त्यो उहाँको गुण हो। सो यी केही कुराहरू भए जहाँ परमेश्वरको बारेमा हामी यहाँनिर अवलोकन गर्न सक्छौँ। तर हामी कसरी मुक्तिको निम्ति परमेश्वरमा भरोसा राख्न सक्छौँ? हाम्रो मुक्तिको निम्ति हामी कसरी परमेश्वरमा भरोसा राख्न सक्छौँ? यसलाई यसरी सोधौँ न, कसरी हामी ढुक्क हुन सक्छौँ, कसरी हामी निश्चित हुन सक्छौँ कि जुन बचाउने प्रतिज्ञा उहाँले गर्नुभएको छ उहाँले हामीलाई अन्त्यसम्म थामिराख्नुहुन्छ? यो कसरी हामी ढुक्क भएर भन्न सक्छौँ? किनभने उहाँ कहिल्यै झुट बोल्नुहुन्न। उहाँले कहिल्यै झुट बोल्नुहुन्न। उहाँले चुन्नु भएको छ, बचाउनु भएको छ, उहाँ कहिल्यै झुट बोल्नुहुन्न। यसकारण यो कहिल्यै पनि गुम्ने छैन, यो कहिले पनि गुम्ने छैन। यो परमेश्वरको प्रतिज्ञा हो, उहाँले कहिल्यै झुटो बोल्नुहुन्न। बाइबलले भन्दछ कि परमेश्वर मानिस जस्तो हुनुहुन्न, मन बदल्ने वा आफूले गरेका प्रतिज्ञा वा बाचा पुरा नगर्ने परमेश्वर त्यस्तो हुनुहुन्न। आज हामीले पवित्र शास्त्रमा गन्ती 23 अध्यायबाट पढिरहेका थियौँ। गन्ती 23 अध्यायको पद 19ले यसरी भन्दछ, परमेश्वर मानिस हुनुहुन्न, यसैले उहाँ झुट बोल्नुहुन्न, न त उहाँ मानिसको सन्तान नै हुनुहुन्छ, यसैले उहाँ पछुतो गर्नुहुन्न। के उहाँले भन्नुभएपछि सो गर्नुहुन्न र? अनि बोल्नु भएपछि के उहाँले त्यो पुरा गर्नुहुन्न र? सो परमेश्वरले जे कुराको प्रतिज्ञा गर्नुभएको छ त्यो उहाँले पुरा गर्नुहुन्छ। अघि एफिसी 1:4 पनि मैले पढिरहेको थिएँ कि यो प्रतिज्ञा उहाँले सृष्टिको जग बसाल्नुभन्दा पहिल्यै गर्नुभएको छ। ख्रीष्ट येशू प्रभुमा हामीलाई बचाउने निधो उहाँले गर्नुभएको छ। उहाँले हामीलाई संसारको उत्पत्ति हुनुभन्दा पहिल्यै ख्रीष्टमा सुन्नुभयो। यो परमेश्वरको प्रतिज्ञा हो जुन उहाँले यस संसारको जग बसाल्नुभन्दा पहिले नै गर्नुभएको छ। परमेश्वरले पहिल्यै मानिसको मुक्तिको कामलाई निर्धारण गर्नुभएको छ, उहाँले तय गर्नुभएको छ। यसै कारण हामी हाम्रो उद्धारमा ढुक्क हुन सक्छौँ। यदि यो मेरो काम भएको भए म ढुक्क हुन सक्दैन थिएँ। यदि मेरा कामले मलाई बचाउने भएको भए म आज बाँचेको जस्तो देखिने थिएँ, भोलि फेरि एक नबाँचेको मानिस चाहिँ हुने थिएँ। तर हामी किन ढुक्क हुन सक्छौँ? परमेश्वर सत्य हुनुहुन्छ, उहाँमा झुट छैन, उहाँ नै सत्यताको मूल स्रोत हुनुहुन्छ। उहाँबाट कहिले पनि असत्य वा झुट आउँदैन, किनभने उहाँ सत्य हुनुहुन्छ, स्रोत उहाँ हुनुहुन्छ। मूल वा स्रोत जे हो त्यसबाट निस्किने कुरा त्यही नै निस्किन्छ। उहाँ सत्य हुनुहुन्छ भने त्यहाँबाट सत्यता नै निस्किन्छ। पद 3मा हेर्नुहोस् त, पद 3मा तपाईँको बाइबलमा, तर ठिक समयहरूमा प्रचारद्वारा आफ्नो वचन प्रकट गर्नुभएको छ, जुन चाहिँ हाम्रा मुक्तिदाता परमेश्वरको आज्ञाअनुसार मलाई सुम्पिएको छ।
पावलले सुसमाचारको कामको निम्ति उनको बोलावट दिएको छ भने उनी पक्का छन्, उनी ढुक्क छन् कि यही सुसमाचारको कामको निम्ति उनलाई परमेश्वरले एक प्रेरितको रूपमा बोलाउनु भएको छ। यो पावललाई सुम्पिएको छ। यहाँ पद 3 मा हामी देख्दछौँ यो ठिक समयहरूमा परमेश्वरको वचनद्वारा प्रकट गर्नुभएको छ। सो पावलको साक्षीलाई उदाहरण लिने हो भने, उदाहरणको लागि अघि पनि मैले कुरा गरेँ कि प्रेरित 9 अध्यायमा पावलको जीवनको परिवर्तनसँगै ख्रिस्टले उनलाई अन्य जातिहरूको बिचमा सुसमाचारको कामको निम्ति बोलाउनु भयो। त्यसलाई एउटा स्थानीय चर्चले फेरि सुनिश्चित गरेको छ। प्रेरित 13 अध्यायमा सन्तहरू चेलाहरू भेला भएर प्रार्थना गर्दै गर्दाखेरि मण्डलीका अगुवाहरू भेला भएर जब प्रार्थना गरिरहेका थिए, पवित्र आत्मा परमेश्वरले भन्नुभयो कि पावललाई मेरो कामको निम्ति अलग गर। त प्रेरित 13 अध्यायदेखि उसो हामी पाउँदछौँ कि प्रेरितको पुस्तकमा पावलले कसरी विभिन्न सहरहरूमा विभिन्न मुलुकहरूमा गएर उनले सुसमाचारको काम निरन्तर गरिरहे। पावललाई सुसमाचारको कामको निम्ति पवित्र आत्मा परमेश्वरले उनको बोलावटलाई निश्चित गर्नुभयो। चर्चले उनलाई पठाएको छ, परमेश्वरले बोलाउनुहुन्छ, चर्चले त्यसलाई सुनिश्चित गर्दछ। पावललाई सुसमाचारको कामको निम्ति चर्चले पठाएको छ। अब विचार गर्नुहोस् त, अब एकैछिनको लागि चर्चले प्रचारलाई किन महत्त्वपूर्ण स्थान दिनुपर्छ? अर्को शब्दमा भन्नुपर्दाखेरि हामी किन चर्चमा जब भेला हुन्छौँ तब हामी वचन प्रचारको वरिपरि किन भेला भइरहेका हुन्छौँ? किन हामी चर्चमा वचनको प्रचारलाई केन्द्रमा राख्छौँ? यसलाई यसरी पनि विचार गर्न सक्नुहुन्छ कि किन हामी चर्चमा हामीले बाइबलीय सत्यताले पूर्ण गीत भजनहरू मात्र गाउनुपर्छ वा हाम्रा प्रार्थनाहरू किन बाइबलबाट नै जाँचिनुपर्छ भन्ने हामी भन्दछौँ? वा यसलाई यसरी पनि विचार गर्नुहोस् न, तपाईँलाई किन लाग्छ कि हाम्रा चेलापनमा परमेश्वरको वचन जहिले पनि केन्द्रमा हुनुपर्छ? वा जब हामी चेलापन सम्बन्धहरू निर्माण गर्दछौँ किन हामी बाइबलबाट पढ्ने कुरामा, बाइबलबाट सँगै छलफल गर्ने कुरामा प्रथम प्राथमिकतामा राख्छौँ? तपाईँलाई यसो मनमा लाग्ला कि ओहो कहिलेकाहीँ त यो वचनको कुरा वा बाइबलको कुरा नगरेर अरू थप बाहिरी कुरा गरे पनि हुने नि। कतै तपाईँ यसरी त विचार गर्नुहुन्न कि बाइबल नै हाम्रो सबै पक्षको कुराकानीमा आउन जरुरी छ र? हो, पर्छ, किनकि परमेश्वरले वचन नै हामीलाई हाम्रो भक्तिको जीवनमा तालिम दिनलाई दिनुभएको छ। पवित्र शास्त्र यसरी बताउँदछ कि परमेश्वरको वचन हरेक सुकर्ममा परमेश्वरका जनलाई तालिम दिनको निम्ति, धार्मिकताको फल उत्पन्न गराउनको निम्ति पर्याप्त छ र आवश्यक छ। वचन नै हामीलाई भक्तिको जीवनमा तालिम दिनलाई लाभदायक र पर्याप्त छ ताकि परमेश्वरको हरेक जन सुकर्ममा सुसज्जित भए धार्मिकतामा जिउन सकुन्। हामीलाई हाम्रो बोलावट अनुसार वा हाम्रो विश्वास अनुसार भक्तिको जीवनमा डोर्याउनको निम्ति केले महत्त्वपूर्ण भूमिका खेल्दछ? परमेश्वरको वचनले। त्यसले पावलले यहाँनिर भन्दछन् कि ठिक समयहरूमा प्रचारद्वारा आफ्नो वचन परमेश्वरले प्रकट गर्नुभएको छ। त्यसै कारणले हामीले परमेश्वरको वचनलाई जहिले पनि केन्द्रमा राख्नु पर्दछ। हाम्रा कुराकानीको केन्द्रमा, हाम्रा सम्बन्धहरूको केन्द्रमा, हाम्रा चेलापनको केन्द्रमा, जसै एक चर्च भेला हुँदछ चर्चको पनि केन्द्रमा परमेश्वरको वचन नै हुनुपर्दछ। चर्चमा विश्वासयोग्य प्रचार र विश्वासयोग्य प्रचार मात्र होइन, तीतसको पत्रले बताउने कुरा चाहिँ चर्चमा विश्वासयोग्य प्रचार जति महत्त्वपूर्ण छ, विश्वासीहरूले त्यो प्रचार सुन्दै गर्दाखेरि हामी विश्वासयोग्य जीवनयापनको पनि त्यतिकै खाँचो छ। त्यसरी नै पावलले भक्तिको जीवन भन्दछन्, विश्वास अनुसारको व्यवहार, विश्वास र व्यवहार। हजुर, यो विश्वासयोग्य प्रचार र विश्वासीहरूको प्रचार अनुसारको विश्वासयोग्य जीवनयापनले साँचो धार्मिकता, भक्तिको जीवन उत्पन्न गर्दछ। परमेश्वरको वचनको प्रचार नै भक्ति र मुक्ति पाएका मानिसहरूको निम्ति पवित्रताको जीवन जिउनको लागि स्रोत हो, जुन ठिक समयहरूमा परमेश्वरले वचनद्वारा प्रकट गर्नुभएको छ। पद 4मा साझा विश्वास अनुसार मेरो आफ्नै छोरो तीतसलाई परमेश्वर पिता र हाम्रा मुक्तिदाता प्रभु यीशु ख्रीष्टबाट अनुग्रह, कृपा र शान्ति।
साझा विश्वास अनुसारको मेरो आफ्नै छोरो तितस। यो पत्र कसले प्राप्त गर्दैछन् वा कसलाई सम्बोधन गरेर लेखिएको छ भने यसले पर्याप्त जानकारी दिँदछ। तितसलाई यो पत्र पावलले लेखेका थिए। तितसलाई उनले आफ्नै छोरो भनेर यहाँनिर सम्बोधन गर्दछन् र त्यसै गरिकन पावलले भन्दछन् कि साझा विश्वास अनुसारको आफ्नै छोरो। यो आफ्नै छोरो भन्नुको अर्थ वा साझा विश्वास अनुसारको छोरो भन्नुको अर्थ चाहिँ पावलको निम्ति तितस उनको साँचो बालक हुन्। यसले पावल र तितस बिचको सम्बन्धलाई प्रष्ट बनाउँदछ। पावलको एउटा सिफारिस के छ तितसको निम्ति त्यो पनि यसले बुझाउँदछ। पावल तितसको विश्वासको बारेमा ढुक्क छन् र उनले आफ्नो विश्वास अनुसार तितसको पनि विश्वास छ, त्यो तालमेल सँगसँगै मिल्छ भनी उनले यहाँनिर स्वीकार गरिरहेका छन् र तितसको सेवकाईको निम्ति उनले सिफारिस पनि दिइरहेका छन्। पावलले तितसको विश्वासलाई आफूसँग साझा भन्नुको अर्थ यही हो कि तितसको विश्वास पनि वास्तविक विश्वास हो। जस्तो पावल आफै ढुक्क छन् उनको विश्वासमा, उनले भन्दछन् कि तितसको विश्वास पनि उत्तिकै भर पर्दछ। अङ्ग्रेजीमा यो शब्द जेन्युन भन्ने शब्द तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। एकदमै ठिक, साँचो, वास्तविक, जाँचिएको। यसको गुणस्तरमा कुनै पनि खोट वा प्रश्न छैन। यो पदले प्रश्न बनाइरहेको छ कि पावलले तितसलाई विश्वास गरेर क्रेटमा छोडेका छन्। यहाँनिर पद 4 को अन्त्य गर्दै गर्दाखेरि उनले यहाँनिर सम्बोधन उल्लेख गर्दछन्। उनको सम्बोधन परमेश्वर पिता, हामीलाई मुक्तिदाता प्रभु येशू ख्रीष्टबाट अनुग्रह, कृपा र शान्ति। यो मुक्तिदाता प्रभु येशू भनी पावलले नयाँ करारमा जम्माजम्मी लगभग 12 पटक उल्लेख गरेको छन् भनेर भनिन्छ। त्यसमध्येको त करिब आधा भनेको लगभग 6 पटक तितसको पत्रमा मात्र उल्लेख गरिएको छ। एउटा महत्त्वपूर्ण वाक्यांश छ जसको बारेमा प्रभुको अनुग्रह भयो भने आगामी हप्ताहरूमा हामी भेट्दै गर्दाखेरि थप तितसको पत्रमा पावलको यो शब्दको प्रयोगको बारेमा हामी कुरा गर्दछौँ। यो चाहिँ पावलले जसरी लेखिरहेका छन् यो तितसको पत्रको सुरुवातमा, यो चाहिँ नयाँ करारमा एउटा व्यक्तिले अर्को व्यक्तिलाई पत्र लेख्ने ढाँचाको नमुना पनि हो। लेख्ने व्यक्तिको नाउँ उल्लेख छ अनि त्यसै गरिकन प्राप्त गर्ने व्यक्तिको नाउँ पनि उल्लेख छ। त्यसै गरिकन उनले यहाँनिर आफ्नो अभिवादन उल्लेख गरिरहेका छन्। परमेश्वर पिता, हामीलाई मुक्तिदाता प्रभु येशू ख्रीष्टबाट अनुग्रह, कृपा र शान्ति। प्रभुको अनुग्रह भयो भने आगामी केही महिना हामी तितसको पत्रको प्रचारको श्रृङ्खलालाई निरन्तरता दिनेछौँ। तपाईँको बुलेटिनको पृष्ठ सङ्ख्या 8 मा तपाईँले तितसको पत्रमा भएका अरू मुख्य विषयवस्तुहरू तपाईँले त्यसको रूपरेखा यहाँ पाउनुहुन्छ र यो पत्रको केही रूपरेखाहरू पनि त्यहाँ उल्लेख गरिएको छ। पावलले आज हामीले हेरेको खण्डमा उनले तितसलाई सम्बोधन गरिरहेका छन्। त्यसै गरिकन पावलले आगामी हप्ता हामीले हेर्ने खण्डमा चाहिँ तितसको काम के हो, उनले के कामहरू गर्नुपर्छ भनी लेख्न सुरु गर्दछन्। एउटा मुख्य कुरा हामीले विचार गर्नुपर्ने तितसको पत्रबाट चाहिँ यही हो कि साँचो सुसमाचारले ख्रिस्टियनहरूलाई भक्तिको जीवनमा डोर्याउँदछ। विश्वास र व्यवहार एक अर्काबाट अलग हुन सक्दैन। हाम्रो विश्वास जे छ, हाम्रो व्यवहार हाम्रो विश्वास अनुसारको हुनुपर्छ। आउनुहोस् प्रार्थना गरौँ।